नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 3 महिनाको अवधिमा आगलागीका कारण धनजनको क्षति, 4 जनाले ज्यान गुमाए। गुल्मीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 300 भन्दा बढीले लिए सेवा। पछिल्लो 24 घण्टामा 339 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 2201 जना मात्रै। र ललितपुर मेयर महिला क्रिकेटमा लुम्बिनीलाई हराउँदै सुदूरपश्चिम फाइनलमा। एपीएफले अन्तिम लिगको खेल बिहिबार लुम्बिनीसँग खेल्ने। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मीडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मी जिल्लामा 3 महिनाको अवधिमा आगलागीका कारण 4 जनाले ज्यान गुमाएका छन्।
गत शुक्रबार मात्र आगलागीमा परि धुर्कुट गाउँपालिका 7की संगीता परियारको मृत्यु भएको थियो। उनको घर नजिकै खोलामा नुहाएर फर्कने क्रममा धाराखोला सल्ला सामुदायिक वनमा लागेको डडेलोमा परि जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गत पौष 24 गते रेसुङ्गा नगरपालिका 2 की हरिकला परियार आफ्नै घरमा आगो ताप्ने क्रममा आगो शरीरमा सल्किँदा उपचारको क्रममा फागुन 3 गते मृत्यु भएको थियो। फागुन 19 गते छत्रकोट गाउँपालिका 1 हुगाकी 52 वर्षीय मीना गाहाको आगोले जलेर ज्यान गएको थियो। घरमा आगो ताप्ने क्रममा कपडामा आगो सल्किँदा मिसन अस्पताल पाल्पामा उपचारको क्रममा मृत्यु भएको थियो। चैत्र 10 गते गुल्मीदरबार गाउँपालिका 1 कुर्ली चौरकी 42 वर्षीय मनकुमारी कुमारले आफ्नै घरमा खाना पकाउने क्रममा अचानक आफ्नो कपडामा सल्किँदा उपचारको क्रममा उनको मृत्यु भएको थियो। आगलागीले पशु चौपाया र भौतिक क्षति समेत बढेको छ। यस अवधिमा इस्मा गाउँपालिका वडा नम्बर 4 पैया डाँडामा स्थानीय रामबहादुर अधिकारीको गोठमा आग लागे हुँदा पशु चौपायाको क्षति भएको छ। फागुन 18 गते सत्यवती गाउँपालिका 2 थुम्का पिपल पोखराको रानी सामुदायिक वनमा लागेको आगो स्थानीय थानेश्वर विकको घर र गोठमा सल्किँदा धनमाल जलेर नष्ट भएको छ। फागुन महिनाकै 25 गते रेसुङ्गा नगरपालिका 5 लामडाँडा स्थित सामुदायिक वनमा आग लागे भएको थियो। फागुन 23 गते मालिका गाउँपालिका 6 चिसापानी बस्ने कृष्ण अधिकारीको घरमा अचानक आग लागे हुँदा 2वटा बोका जलेर मरेका थिए। चैत्र 11 गते मुसिकोट नगरपालिका 5 खरबाङ स्थित जंगलबाट आएको आगोले 7 घर जलेर नष्ट भएका थिए। चैत्र 12 गते मुसिकोट नगरपालिका 5 माथिल्लो धुमी स्थित जंगलमा आग लागे हुँदा काठ तथा जडीबुटी जलेर नष्ट भएको थियो। चैत्र 13 गते मालिका गाउँपालिका 1 नेटा स्थित स्थानीय बस्तीमा आग लागे हुँदा तिलकुमारी श्रेष्ठ टेकबहादुर श्रेष्ठको घरगोठ जल्दा पशु चौपाया मरेका थिए। चैत्र 17 गते रेसुङ्गा नगरपालिका फलाइ स्थित सामुदायिक वनमा आग लागेको थियो। यस्तै रेसुङ्गा नगरपालिका 6 सिमाहाघाटका कुन्टा देवी मरासिनीले आफ्नै घरमा चिया पकाउने क्रममा आफ्नै कपडामा आगो सल्कँदा घाइते हुनु भएको थियो। चैत्र 21 गते मदाने गाउँपालिका 6 धाराचौर स्थित सुकपोखरी सामुदायिक वनमा आग लागे भएको थियो। सोही दिन मालिका गाउँपालिका 7 घमिरमा चप सामुदायिक वन र ओखलेमा मालिका सामुदायिक वनमा आग लागे हुँदा वाइफाईको टावर पूर्ण रूपमा जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मालिका गाउँपालिका गुल्मीको आयोजनामा निशुल्क महिला रोग सम्बन्धी स्वास्थ्य शिविर बुधबार एक कार्यक्रमका बीच समापन गरिएको छ। यही चैत्र 23 गतेदेखि सुरु भएको शिविरको बुधबार औपचारिक कार्यक्रमको साथ समापन गरिएको छ। महिलाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै पाठेघर खसेका महिलाहरूको उपचार, पाठेघरको मुखको क्यान्सरको परीक्षण जस्ता रोगको उपचार गरिएको मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुभाखर गिरीले बताउनुभयो। कार्यक्रमको पहिलो दिन 23 गते मालिका गाउँपालिका वडा नम्बर 2 मा रहेको च्यानडाँडा सामुदायिक स्वास्थ्य इकाइमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। त्यस्तै 24 गते छाप सामुदायिक स्वास्थ्य इकाइमा शिविर सञ्चालन गरिएको थियो भने अन्तिम दिन बुधबार कुमाल गाउँ सामुदायिक स्वास्थ्य इकाइ मालिका 6 अर्जैमा सञ्चालन भएको वडा अध्यक्ष गिरीले बताउनुभयो। अहिलेसम्म यो शिविरबाट 310 जना महिलाले सेवा लिएको गाउँपालिकाले जनाएको छ। कुमाल समुदायको बस्ती रहेको र चेतना स्तर कमजोर रहेकाले स्वास्थ्यको पहुँचबाट टाढा परेका कारणले केही स्थानमा कार्यक्रम गरेको कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिका प्रमुख रितबहादुर थापाले बताउनुभयो। कार्यक्रममा मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुभाखर गिरीको अध्यक्षता, गाउँपालिका प्रमुख रितबहादुर थापाको प्रमुख आतिथ्यता, मालिका गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वेदप्रसाद पन्थी, मालिका गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख बसन्तराज भुसाल, डाक्टर राजन ओलियाको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकाले पालिकाभित्रका सबै विद्यालयहरूलाई सेनिटरी प्याड एक कार्यक्रमका बीच वितरण गरेको छ। 13 विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिलाई छात्रहरूको संख्याको आधारमा प्याड वितरण गरिएको कार्यक्रमका अध्यक्ष तथा पालिकाकी उपाध्यक्ष सावित्रा कोइरोलाले जानकारी दिनुभयो। कार्यक्रममा गाउँपालिका अध्यक्ष खिमबहादुर थापा प्रमुख अतिथि रहनु भएको थियो। यस्तै प्रमुख प्रशासकीय अधिकृत दिनेश गेवाली विशिष्ट अतिथि हुनुहुन्थ्यो। प्रधानाध्यापक तथा प्रतिनिधिहरूलाई सामग्री हस्तान्तरण गर्दै प्रमुख अतिथि अध्यक्ष थापाले पालिकाका हरेक गतिविधि विद्यालयसित जोडिएकाले कुनै पनि समस्यामा परेमा प्रक्रियागत रूपमा पालिकामा पठाउन आग्रह गर्दै विद्यार्थी वर्गका लागि पालिकाले हरेक गतिविधिलाई विद्यालय तहमा पुर्याउने योजना अगाडि बढाइरहेको बताउनुभयो। प्युठान जिल्लाको गौमुखी गाउँपालिका वडा नम्बर 3 रजुवारामा गोठमा आग लागि हुँदा 2 जना बालबालिकाको मृत्यु भएको छ।
बुधबार बिहान करिब 9 बजे रमेश राणाको गोठमा आग लागि हुँदा उनको 7 वर्षीय छोरा हिमाल र 3 वर्षीय छोरी चन्द्रकलाको मृत्यु भएको गाउँपालिका अध्यक्ष विष्णु कुमार गिरीले जानकारी दिनुभयो। घरमा अभिभावक नभएका बेला आग लागि भएको गिरीले बताउनुभयो। प्रहरी घटनास्थल पुगेर मुचुल्का उठाएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी प्रहरी निरीक्षक देवी प्रसाद गैरेले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ। अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालबाट नेपालकै भूमिमा पुग्न पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। लमईबाट 80 किलोमिटर टाढा रहेको कृष्णनगरबाट भारतको बाटो भएर कोइलाबास पुग्ने गरेका नागरिकहरू अहिले लमईबाट सिधै कोइलाबासको बाटो बनेपछि 45 मिनेटमै कोइलाबास पुग्ने गरेका छन्। हेरौँ यस सम्बन्धी एक रिपोर्ट। बाटो नहुँदा सधैँ भारतको बाटो हिँड्नु पर्ने गडवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासका स्थानीयहरूको आधा दुःख नयाँ बनेको पिच बाटोले भुलाइदियो। बाटो बनेपछि भारतको बाटो हिँड्नु त परेको छैन भने लमही र कोइलाबासको सम्बन्ध पनि नजिक बनेको गडवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले बताउनुभयो। आफ्नै दाङ जानको लागि हामीलाई 2-3 जिल्ला होइन बाटो घुमेर दाङ जानु पर्थ्यो। तर अहिले चाहिँ त्यो समस्या हट्यो र हामीलाई एकदमै सजिलो तरिकाले हामी गडवा पुग्छौँ, घोराइ पुग्छौँ होइन।
नेपाल भारत जोड्ने लमही कोइलाबास हुलाकी सडकको निर्माण कार्य सम्पन्न भएको छ। सडक बनेपछि कोइलाबासको यात्रा सहज भएको हो। झण्डै 4 वर्ष अघि सुरु भएको सडक निर्माण कार्य 1.5 महिना अघि सम्पन्न भयो। बाटो बनेपछि लमहीबाट कोइलाबास नाकासम्मको दूरी 33.5 किलोमिटर छ। सडक कालोपत्रे भएपछि लमहीबाट 45 मिनेटमा सजिलै कोइलाबास पुग्न सकिने भएको छ। हुलाकी सडक अन्तर्गत पर्ने गडवा बजारको मुहार समेत यही सडकको कारण फेरिएको छ। सडक पेटी, रेलिङ र फराकिलो सडकले यहाँको सुन्दरता बढाएको छ। 70 करोडको लागतमा सडक निर्माण कार्य सकिएको निर्माण कम्पनी कुमार कालिका जेविका डेप्ट कन्ट्र्याक्ट म्यानेजर मुकेश कुमार शाहले जानकारी दिनुभयो। अहिले बाटो सरसफाईसँगै पहाडी क्षेत्रमा पुरिएका नाला निर्माणको काम भइरहेको पनि उहाँले बताउनुभयो। लकडाउन र मुआब्जा विवादको कारण काममा ढिलाइ हुँदा सम्झौता भन्दा 1.5 वर्ष ढिला काम सकिएको समेत उहाँको भनाइ छ। हुलाकीसँग पनि युनियनमा हाम्रो त केही छैन मुआब्जाकोमा, हामीले साइड दियो भने काम गर्ने हो। तिनले गर्दाखेरि हामीलाई खासमा ढिलो भएको हो कि 70 करोड हो प्रोजेक्ट, भ्याट छोडेर 70 करोडको प्रोजेक्ट हो। लमहीबाट कोइलाबासको दूरी 33.5 किलोमिटर मात्रै हो। लमहीबाट कृष्णनगर 80 किलोमिटर टाढा पर्छ। लमहीबाट नेपालगञ्जको दूरी 125 किलोमिटर छ। लुम्बिनी प्रदेशको स्थायी राजधानीबाट सबैभन्दा कम दूरीमा पर्ने नाका कोइलाबास रहेकाले कोइलाबास सडक र नाका दुवैको महत्व बढेको र यसले गर्दा व्यवसायीहरूलाई समेत फाइदा पुग्ने गडवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्यले बताउनुभयो। लमहीदेखि कोइलाबासको जुन बाटो कालोपत्रेको काम सकिएको छ र सँगसँगै अब यसको चाहिँ भविष्यको बारेमा केही कुराहरू चाहिँ सुन्न थालिएको छ र देख्न पनि सकिन्छ। आज सयौंको संख्यामा यहाँहरूले पनि देख्नु भएको छ आन्तरिक पर्यटकहरू कोइलाबास हेर्न भनेर आउनु भएको छ भने अहिले बोर्डर बन्द छ कोभिड-19 को कारणले, नत्र भने भारतीय पर्यटकहरू पनि हजारौंको संख्यामा दैनिक यो क्षेत्रमा आउने सम्भावना छ। यता बाटो निर्माण पश्चात आन्तरिक पर्यटकको पनि वृद्धि भएको छ। बाटो बनेपछि त्यहाँ पुग्ने पर्यटक बाउबाजेले नुन बोकेका कुरा थाहा पाएर हेर्न आएको र देखेपछि निकै नै राम्रो रहेको बागलुङबाट पुग्नुभएका स्थानीय पर्यटक जित गुरुङले बताउनुभयो। लमहीदेखि नै पिच छ, यसले गर्दाखेरि धेरै राम्रो लाग्यो मलाई, किनभने अहिले कोभिडको कारणले गर्दाखेरि अब नाका पारी हामी जान नसक्ने अवस्था रहेछ होइन। त्यो कारणले गर्दाखेरि यसो हेर्दाखेरि भविष्यमा अब अहिले राजधानी पनि दाङमै भएको कारणले गर्दाखेरि भविष्यको दिनमा चाहिँ यो नाकाले अझ राम्रो यसले भनौँ न अब आवत जावतदेखि लिएर अब सामानहरू सबै चिजहरू आवत जावतको लागि अझ राम्रो हुन्छ जस्तो लाग्छ। यस्तै कोइलाबासका स्थानीयले पनि बाटो बनेपछि आफ्नो काम समयमै गरेर फर्कन सकिने बताएका छन्। अहिले अब त कति 25 मिनट आधा घण्टा बाइकबाट के सुविधा धेरै भयो। अब अरू पनि सुविधा हुँदैछ यहाँ। बाटो बनेपछि चालु आर्थिक वर्षमा 12,85,000 राजस्व संकलन गर्ने लक्ष्य लिइएको छ। लकडाउन भएपछि कोइलाबास भन्सारबाट राजस्व संकलन हुन सकेको छैन। राजधानी बनेपछि कोइलाबास भन्सारको चर्चा भारतमा पनि सुरु भएको छ। यो नाका वृहत रूपमा सुचारू गर्न नेपाल र भारत सरकार दुवैले ध्यान दिन आवश्यक छ। दाङबाट दीपक ओलीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4100 जनाको पीसीआर परीक्षण गर्दा 298 जना र 1040 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये भक्तपुरका 5, ललितपुरका 26 र काठमाडौँका 132 गरी उपत्यकाका कुल 163 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 74 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर 2201 जना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिम प्रदेश ललितपुर मेयर महिला च्याम्पियनसिप T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको लीग चरणको आफ्नो अन्तिम खेलमा लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम फाइनलमा पुगेको हो। सुदूरपश्चिमले अब उपाधिको लागि विभागीय टोली एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा लुम्बिनीले दिएको 73 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 12.3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। सुदूरपश्चिमको जितमा मन्जु बोगटीले सर्वाधिक 26 रन बनाइन्। यस्तै रेवती धामीले 17 रन जोडिन् भने बिन्दु रावलले अभिजित 17 रन बनाइन्। कविता जोशीले अभिजित 4 रन
बनाइन्। लुम्बिनीकी कृतिका मरासिनीले 2 विकेट लिइन्। त्यससँगै टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 72 रन बनाएको थियो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 26 रन बनाइन्। यस्तै कप्तान नेरी थापाले 11 रन जोडिन्। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। लुम्बिनीलाई कम स्कोरमा रोक्न सुदूरपश्चिमका लक्ष्मी साउदले 4 ओभरमा 4 रन खर्चेर 4 विकेट लिइन्। यस्तै कप्तान ऋतु कनौजियाले 4 ओभरमा 14 रन खर्चेर 3 विकेट लिइन्। सुनिता लुवार र कविता जोशीले 1-1 विकेट लिए। लुम्बिनीलाई हराएपछि लीग चरणको सबै खेल खेलिसकेको सुदूरपश्चिम 4 खेलबाट 6 अङ्कसहित दोस्रो स्थानमा छ। 1 खेल अघि नै फाइनल पुगिसकेको एपीएफ 3 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। एपीएफले अन्तिम लीग खेल बिहिबार लुम्बिनीसँग खेल्नेछ। लगातार 3 खेल हार्दै अङ्कविहीन रहेको लुम्बिनी प्रतियोगिताबाट बाहिरिसकेको छ। यस्तै सुदूरपश्चिमको जितपछि पुसमा प्रधानमन्त्री कपको उपाधि जितेको प्रदेश 1 र ललितपुर मेयर्स 11 पनि बाहिरिएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा 3 महिनाको अवधिमा आगलागीका कारण धनजनको क्षति, 4 जनाले ज्यान गुमाए। गुल्मीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 300 भन्दा बढीले लिए सेवा। पछिल्लो 24 घण्टामा 339 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 2201 जना मात्रै। र ललितपुर मेयर महिला क्रिकेटमा लुम्बिनीलाई हराउँदै सुदूरपश्चिम फाइनलमा। एपीएफले अन्तिम लीगको खेल बिहिबार लुम्बिनीसँग खेल्ने। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।